दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली हामीहरू प्रत्येक दिन फरक फरक विषयवस्तु र फरक फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ र आज हामी कुराकानी गर्नेछौँ मुलुकी संहिता 2074 लागू भएसँगै अहिले खास गरी सञ्चार क्षेत्रमा पैदा भएको त्रासका विषयमा आज हामी कुराकानी गर्नका लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेललाई स्टुडियोमा निम्ति आएका छौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ अहिले खास गरी तिनवटा कर्मी जो स्वास्थ्यकर्मी र सुरक्षाकर्मी र सञ्चारकर्मी यी तिनवटा क्षेत्र अलि बढी त्रासमा हामीले यो मुलुकी संहिता लागू भए पछाडि देखेका छौँ र पत्रकार जो सञ्चार क्षेत्रसँग सम्बन्धित छ अलि अलि बढी धेरै चाहिँ त्रास चाहिँ पत्रकारमा देखियो यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले तिनवटा क्षेत्रको कुरा गर्नुभयो तिनटै कर्मीहरू कस्तो छ भन्दाखेरि ड्युटीलेस जबमा छन् सबै पत्रकारहरू पनि कति बेला ड्युटी गर्नुपर्ने हो ठेगान छैन यद्यपि मिडिया आउँछ मेरो यति बेला चाहिँ यति बेलासम्म काम हुन्छ मेरो सिफ्ट यो भनिन्छ तर समाचारले खोज्यो भने पत्रकार जति बेला पनि हाजिर हुनुपर्छ उसको लागि छुट्टी टाइम छैन त्यस्तै चिकित्सकहरूको कुरा पनि उनीहरू चाहिँ एभ्री टाइम अन ड्युटी जस्तै हो सुरक्षाकर्मीको पनि अवस्था त्यही हो उनीहरू पनि अब मेरो चाहिँ अब अफ टाइम भयो भनेर चाहिँ उनीहरूले कुनै अपराध समाजमा घटेको छ भने त्यसको अनुसन्धान नगर्ने त्यसलाई नियन्त्रण नलिने गरेर बस्न मिल्दैन त्यसले गर्दा जो बढी एक्सनमा रहन्छ ती क्षेत्रहरू स्वभावत सधैँ जोखिममा रहन्छन् यो एउटा नेचर पनि हो सधैँ काम गर्दाखेरिको अवस्था पनि हो यो अहिलेको संहितालाई एकछिन साइडमा राखेर हेर्दाखेरि पनि यी क्षेत्र नै त्यस्ता हुन् जो सधैँ फिल्डमा रहन्छन् फिल्डमा रहँदाखेरि फिल्डका चुनौतीहरू उनले सामना गर्नुपर्ने हुन्छ र अहिले जहाँसम्म यो संहितासँग यहाँले जोड्नुभयो र यी सबैभन्दा बढी सक्रिय हुने पक्षहरूलाई नै कहीँ न कतैबाट नियन्त्रण गर्ने मनसुबा यो कानुनको देखियो राज्यको देखियो भनौँ अब पत्रकारहरूलाई नियन्त्रण गर्ने हो भने राज्य अपारदर्शी हुन्छ राज्यका अपारदर्शी क्रियाकलापहरू सार्वजनिक हुन सक्दैनन् र राज्यले कम्फर्टेबल्ली आफ्नो स्वार्थमा त्यो राज्य सञ्चालकहरूले चाहिँ काम गरेर पाउँछन् त्यस कारण पत्रकारलाई नियन्त्रण गर्ने एउटा सोच राज्य सञ्चालकहरूको देखिन्छ यो राज्यको स्टेटको एउटा नेचरै हो यो होइन राज्यका नेचरहरू भनेर हामीले पढ्नलाई भने त्यो पनि पाउँछ उसले सकेसम्म चाहिँ आफूलाई अपारदर्शी राख्ने सोच हुन्छ अब सरकारमा अहिले को पात्र छ भन्ने कुरा त्यो गौण हो त्यसले गर्दाखेरि यो संहिताले यो यी आफूलाई ट्रान्सपेरेन्ट गर्ने पक्षलाई नियन्त्रण गर्न खोज्ने राज्यको चाहिँ सोच प्रतिबिम्बित गरेको छ त्यस कारण हामी पत्रकारहरू पनि हामीले जुन ढङ्गले एउटा खुला समाज निर्माणको पक्षमा अवगत गर्दै आएको हो र समाजमा सबै गतिविधिहरू राज्यका र राज्य सञ्चालकहरूले गर्ने हरेक गतिविधिहरूलाई ट्रान्सपेरेन्ट रूपमा चाहिँ राखौँ र जज चाहिँ एक किसिमको नागरिक नै हो नि त नागरिकले आफै चाहिँ धारणा बनाउन सकुन् भन्ने एउटा सोचका साथ पत्रकारिता गरिन्छ र त्यो पत्रकारितालाई पनि अङ्कुश लगाउने ढङ्गका प्रावधानहरू रहे त्यसमा पनि हाम्रो सबैभन्दा ठुलो आपत्ति त के भन्दाखेरि यो सरकारवादी मुद्दा लगाएर फौजदारी अभियोग लगाउने फौजदारी कसुर लगाएर पत्रकारहरूलाई पनि पत्रकारले गरेको कर्मलाई पनि तपाईँको अपराधसित तुलना गर्ने एउटा जुन सोच ऐनमा देखिन्छ त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ हामी पत्रकारहरू अपराध गर्ने सम्भावना पनि रहँदैन पत्रकारहरूले पत्रकारिताले अपराध परिकल्पनै गर्दैन पत्रकारिताले त अपराधलाई कसरी न्यून गर्ने अपराधलाई कसरी समाप्त गर्ने र एउटा सभ्य सुसंस्कृत समाज जुन समाजमा राज्य र नागरिकको बिचको दूरी अत्यन्त साँगुरो हुन्छ नजिक हुन्छ अपनत्व फिल हुन्छ त्यो समाज निर्माण गर्नका लागि पत्रकारिता हो तर त्यो कर्म गर्नेहरूलाई नै फौजदारी अभियोग लाउनेसम्मको प्रावधान आउनु भनेको चाहिँ हाम्रो लागि आपत्तिजनक हो अब यो खास गरी पत्रकारिता क्षेत्रमा कुरा गर्दाखेरि 2046 भन्दा अगाडितिर फर्काउने प्रयास भयो यो मुलुकी संहिता लागू भए पछाडि भनिन्छ अब यो अहिलेको पत्रकारिता जो विकसित रूपमा भइरहेको छ त्यसलाई चाहिँ कुण्ठित गर्ने राज्यको यो प्रयास कति सफल होला तपाईँ एकजना पत्रकारको नेता पनि हुनुहुन्छ यो सफल त हुँदै हुन्न हेर्नुहोस् होइन अब तपाईँको मैले के अरे पत्र नेपाली पत्रकारिताको चाहिँ एउटा प्रवृत्तिकै सरस्वती टिप्पणी गरौँ तपाईँ मैले नै पञ्चायतकालमा पनि तपाईँको पत्रकारहरूले यसो गरौँ भनेर राज्यको चाहना देखियो होइन त्यति बेला चाहिँ तपाईँको डेमोक्रेटहरूलाई चाहिँ होइन मुठी भर्का भनेर शब्द प्रयोग होस् भन्ने राज्य चाहन्थ्यो सरकारी मिडियाहरूले त्यो ढङ्गको शब्द प्रयोग गर्थे त्यति बेलाका कम्युनिस्टहरूलाई चाहिँ उग्रवादी कम्युनिस्ट भनेर प्रयोग गर्थे मिडियाले त्यही गरोस् भन्ने पनि देखिन्थ्यो राज्यको चाहना त्यति बेलाका काङ्ग्रेसहरूलाई अराष्ट्रिय तत्त्व भनेर राज्यले भन्थ्यो मिडियाहरूले त्यही लेखुन् भनेर भन्थ्यो तर लेखेन मिडियाले आफ्नै ढङ्गले आफ्नै स्पिरिटमा डेमोक्रेसीको पक्षमा काम गर्यो त्यसपछि बहुदल आइसकेपछिको अवस्थामा पनि राज्यले सरकारमा को छ भन्ने कुरा दोस्रो होला शासन व्यवस्थाको कुरा गर्ने बहुदली पद्धतिमा हामी प्रवेश गरिसकेपछि पनि राज्यले आफ्नो अनुकूल लेखिदियोस् अथवा हाम्रा गतिविधिहरूका अथवा हाम्रा नकारात्मक कुराहरू नलेखिदियोस् भनेर तपाईँको सोच राखे पाइन्छ त्यसपछि जनयुद्धको सन्दर्भमा हेर्दाखेरि राज्यले चाहिँ
तत्कालीन माओवादीलाई आतंकारी भन्दोस् भनेर चाहिँ चाहना राख्यो र त्यति बेलाको विद्रोही पक्ष माओवादी जसले पत्रकारितामा एक ढङ्गको हस्तक्षेप पनि गर्न सकेका थिए उनीहरूले पनि चाहिँ तपाईँको सरकारलाई राज्यलाई त्यही ढङ्गले गाली गरिदियोस् होइन सेनालाई शाही जल्लाद भन्ने शब्द प्रयोग गरिदियोस् होइन यो चाहिँ पुरानो सत्ता भनेर प्रयोग गरिदियोस् भन्ने चाहना दबाब पत्रकारितामा रह्यो तर ती सबै कुराहरूलाई पत्रकारिता क्षेत्रले चाहिँ स्वीकारेन आफ्नै ढरामा अगाडि बढ्यो पत्रकारिता त्यसले गर्दाखेरि पत्रकारिता अहिले कानुन बनाएर फेरि पञ्चायतकालको जस्तो अझ त्योभन्दा पनि कठोर अवस्थामा लैजान्छु भनेर कसैले सोचेका छैन भने त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन हामीले यति धेरै स्वतन्त्रताको इन्जोय गरिसकेका छौँ कि हामी अब पछाडि फर्किन सक्ने अवस्थामा छैनौँ र फेरि एउटा यो स्वतन्त्रताको नेचरै के हुन्छ भन्छ भने अधिकार र स्वतन्त्रता सधैँ अग्रगमन हुन चाहन्छ तपाईँ आज जुन कम्फर्टेबली आफूले अधिकारको प्रयोग गरिरहनु भएको छ भोलि योभन्दा मोर कम्फर्टेबल हुनका लागि तपाईँको हरेक प्रयत्न रहन्छ तपाईँले भोलि चाहिँ तपाईँको स्वतन्त्रतामा कसैले अङ्कुश लगायो भने तपाईँ व्यक्तिले पनि स्वीकार हुन भने यो त एउटा पेसा हो यो त एउटा एउटा वर्ग हो यो त एउटा समुदाय नै हो यसले चाहिँ आफूले इन्जोय गरिरहेको चाहिँ पेसा के अरे अधिकारभन्दा पछाडि हट्ने कुरा स्वीकार्न सक्दैन कानुनमा के लेखाएको छ भन्ने कुरा दोस्रो कुरा होला र अर्को कुरा के भन्दाखेरि 46 सालको जनआन्दोलन पछाडि 47 सालको जुन संविधान बन्यो त्यो संविधानमा एउटा कुरा उल्लेख भयो कि अब के अरे सञ्चार माध्यमको त्यति बेला पत्र पत्रकै बढी थियो पत्र पत्रिकाको चाहिँ दर्ता खारेजी हुन्न भनेर एउटा प्रावधान राख्यो र त्यो प्रावधान नेपालको सन्दर्भमा प्रेस स्वतन्त्रतालाई राज्यले स्वीकारेको एउटा चाहिँ बलियो प्रमाण हो त्योभन्दा अगाडि त तपाईँको कस्तो हुन्थ्यो भने एउटा साप्ताहिक पत्रिकाले कुनै लेख्यो त्यति बेलाको शासकलाई पचेन भने त्यो दर्ता खारेज गरिदिन्थ्यो अर्को अङ्क त्यहीसित नाम मिल्ने अर्को पत्रिका निकालेर निकाल्नु पर्थ्यो सम्पादक तिनै हुन्थ्यो टिम तिनै हुन्थ्यो तर हप्ते पछि पत्रिकाको नाम समेत चेन्ज गर्नु पर्यो इतिहास देखाएको थियो त्यसले गर्दाखेरि के बुझायो भयो त भन्दाखेरि पत्र पत्रिकाको दर्ता खारेज नगर्ने हो भने प्रेस स्वतन्त्रताको एउटा चाहिँ बलियो आधार तयार हुन्छ भनेर चाहिँ 46 सालको आन्दोलन पछाडि बनेको संविधानमा त्यो उल्लेख भयो र त्यो संविधानको निरन्तरता त्यसपछिको हामी तेस्रो संविधानमा इन्जोय गरिरहेको छौँ त्यो संविधानमा पनि पत्र पत्रिका सञ्चार माध्यम खारेज नहुने दर्ता खारेज नहुने भनेर भनिहाल्छ एकातिर दर्ता खारेज नगर्ने भनेर प्रेस स्वतन्त्रताको कुरा गरिहाल्छ तर यो संहिता बनाउँदाखेरि त्यो सञ्चार माध्यममा लेखेका अक्षरहरूले मानव समाजमा कुनै अपराध गर्छन् भनेर चाहिँ तपाईँको देवानी के अरे फौजदारी कसुर लाउने समयको कुरा भयो यसले गर्दा नियत चाहिँ नियन्त्रणमुखी देखियो तर नियन्त्रण गर्न राज्यले सक्छ अथवा यो ढङ्गको कानुनको निरन्तरता रहन्छ समाजमा यो ढङ्गको कानुनको अभ्यास गर्न पाइन्छ भन्ने कसैले सोचेको छ भने मलाई लाग्छ त्यो गलत हो पत्रकार महासङ्घले अहिलेसम्म सभ्य र शिष्ट ढङ्गले आफूलाई अगाडि बढाइरहेका छ आज पनि हामीले देशभरि सिडिओ कार्यालय मार्फत प्रदेश सरकारहरू मार्फत र सिधै केन्द्रीय सरकारलाई समेत पनि ज्ञापन पत्र बुझाएर यो संशोधनको लागि चाहिँ हामीले अपिल गर्दैछौँ चिकित्सकहरूले यसभन्दा अगाडि सडकमै निस्किसक्नु भएको अवस्था छ सुरक्षाकर्मीहरू सडकमा निस्केर आन्दोलन गर्न सक्ने संरचनाका सदस्य हुनुहुन्न र पनि उहाँहरूले आफ्नो ढङ्गले असन्तुष्टि राज्यको निकायहरूमा सम्बन्धित निकायहरूमा चाहिँ राख्नु भएको छ त्यसले गर्दा समाजलाई साङ्ग्रो बनाउने र समाजलाई जो बढी एक्टिभ हुन्छ त्यो एक्टिभ हुने पात्रहरूलाई नियन्त्रण गर्ने जुन चाहिँ लक्ष्य उद्देश्य यो सञ्चारको देखिया छ यो संहिताको त्यो मलाई लाग्छ संशोधन नगरी राज्य अगाडि बढ्न सक्छ जस्तो लाग्दैन अब संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख पनि गरिएको छ तर मुलुकी फौजदारी संहिताको भाग 3 चाहिँ वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर वा सम्बन्धमा गरेको व्यवस्था भन्ने शीर्षकले चाहिँ बढी त्रास चाहिँ सञ्चार क्षेत्रलाई दियो यो चाहिँ कसरी सामञ्जस्यता होला अथवा उता संविधान र यतापट्टि मुलुकी फौजदारी संहिताका दुईवटा बुदा चाहिँ फरक फरक अर्थका देखिए एकदम पहिलो कुरा त संविधानमा लेखेको कुरा ऐनले काट्छ भने त्यो ऐनै खारेज हुन्छ त्यो विश्वव्यापी कानुनको मान्यता हो होइन त्यसमा हाम्रो धेरै टाउको दुखाउनु पर्ने पनि छैन अर्को कुरो के भने व्यक्तिको वैयक्तिक गोपनीयता चाहिन्छ डेमोक्रेसीमा वैयक्तिक गोपनीयताको हक चाहिन्छ त्यो हक नागरिकलाई बलियो बनाउने उद्देश्यले हो न कि त्यो हक राज्य सञ्चालकहरूलाई अपारदर्शी बनाउनका लागि समस्या कन्फ्युजन यहीँनिर हो हामीले एउटा व्यक्तिलाई बलियो बनाउनका लागि त्यो व्यक्तिले आफूले स्वतन्त्रतापूर्वक चाहिँ आफूले आफ्नो जीवनयापन गर्न पाओस् आफूले रोजेको पेसा व्यवसाय गर्न पाओस् उसले आफ्नो निजी जीवन निर्धक्कसँग जिउन पाओस् उसले चाहिँ आफूले आफ्नो के अरे निजी जीवन जिउँदै गर्दाखेरिका उसका घटनाहरू जो सार्वजनिक गर्दाखेरि चाहिँ त्यो उसको मान मर्यादामा चाहिँ तपाईँको असर पर्छ त्यस्ता कुराहरू चाहिँ सार्वजनिक नगर्ने प्रतिबन्ध होस् र व्यक्तिले सम्पूर्ण रूपमा मेरो राज्य अभिभावक छ भन्ने अनुभूति गरेर आफूलाई चाहिँ इन्जोय गराओस् सोसाइटीमा समाजमा त्यो लक्ष्य वैयक्तिक स्वतन्त्रताको तर त्यो वैयक्तिक गोपनीयताको हकलाई प्रयोग गरेर यहाँ त के देखियो भन्दाखेरि सार्वजनिक ओहदामा बसेकामा पदासीन व्यक्तिहरू जसले हामीले तिरेको करबाट सेवा सुविधा लिनुहुन्छ र हामीले दिएको विश्वासका आधारमा उहाँहरूले निर्णय प्रक्रियामा आफूलाई सहभागिता जनाउनुहुन्छ
चाहे अब राजनीति नेतृत्व गर्ने हो भने चाहिँ इलेक्टेड हुने हो भने हाम्रो मतका आधारमा हाम्रो विश्वस्त हुनुभयो होइन कोही कोही अब नियुक्त हुने कुरा हो भनेपछि हामीले विश्वास गरेको र हामीले अपनत्व गरेको संविधान विधि विधान अन्तर्गत उहाँ नियुक्त हुने हो भने हाम्रो मत अथवा हाम्रो विश्वासको आधारमा निश्चित ठाउँमा पुग्ने र हाम्रो करले सेवा सुविधा ग्रहण गर्ने होइन अनि उहाँका गतिविधिहरू चाहिँ उहाँको निजी जीवन हो भनेर भन्ने कुरा चाहिँ त्यो राज्यलाई अपारदर्शी बनाउने खेल हो त्यहाँनिरको इल्युजन मलाई लाग्छ के अरे कानुन निर्माणकर्ताहरूमा पनि देखियो त्यही समस्या त्यही भ्रम त्यहाँनिरको चाहिँ तपाईँको फरक छुट्याउनु नसक्ने को सार्वजनिक ओहदामा बसेको व्यक्ति हो र सार्वजनिक ओहदामा बसेको व्यक्ति नागरिकप्रति कसरी जवाबदेही गराउन सकिन्छ भन्ने चाहिँ तपाईँको जुन एउटा डेमोक्रेटिक प्रिन्सिपल हो त्यसलाई व्यवस्था गर्दै व्यक्ति त व्यक्ति हो उसलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ गोप्य राख्न हुने अधिकार दिनुपर्छ भनेर तपाईँको त्यसलाई चाहिँ ट्विस्ट गरियो त्यसलाई अपव्याख्या गरियो त्यसले गर्दाखेरि समस्याले भने बुधा र संविधानको बिचमा भिन्नता देखियो र हामीले पनि भनेको त्यही हो अब तपाईँले सार्वजनिक जीवनको कुरा गर्नुहुन्छ भने अब भोलि चाहिँ कुनै मानलिम यहाँको सरकारको कुनै सचिव भनौँ होइन अथवा चाहिँ तपाईँको मन्त्रीज्यूहरू भनौँ उहाँहरूले कुनै निर्णय गर्नुहोला होइन त्यो निर्णयले समाजमा नकारात्मक असर पार्ला फल्नु मन्त्री अथवा फल्नु सचिवको निर्णयले समाजमा नकारात्मक असर पर्यो भनेर तपाईँले लेख्दै गर्दाखेरि त्यो निर्णय गर्ने मेरो निजी कुरा हो तपाईँले किन लेख्नुभयो भनेर उहाँले हामीलाई चाहिँ अब गर्दा गर्दा फौजदारी कसुरसम्मतिर त पनि तान्न सक्ने हुनुभयो हाम्रो छलफल त के हुन सक्थ्यो भन्दाखेरि अहिलेको प्रधानमन्त्री केपी ओलीको कति जीवन निजी हो कति जीवन चाहिँ सार्वजनिक हो भन्ने कुरा छुट्याउनतर्फ बहस हाम्रो केन्द्रित हुनु पर्थ्यो जस्तो तपाईँको देख्नुहुन्छ विदेशमा राष्ट्रपति जस्तो अमेरिकाकै राष्ट्रपति बढी अभ्यास गरेर देखिन्छ उनी चाहिँ होलिडे विक भनेर चाहिँ होलिडे इन भनेर चाहिँ विकेन्ड भनेर चाहिँ कतै जान्छन् मस्तसँग निजी जीवन जिउँछन् होइन त्यो फ्यामिलीसँग चाहिँ तपाईँको रिसोर्टमा बस्छन् खाजा खान्छन् ओर्छन् त्यसको पछाडि मिडिया लाग्दैन भाग्दैन त्यो उनको निजी जीवन हो भनेर छोड्छ तर उनी जब चाहिँ तपाईँको व्हाइट हाउसमा बसेर होइन यो संसारको कुनै पनि एजेन्डाका विषयमा बोल्छन् त्यो सार्वजनिक कुरा हुन्छ र त्यो त्यो विषयमा चाहिँ मिडियाले लेख्छ त्यसले गर्दा हाम्रो बहस चाहिँ होइन सार्वजनिक पदमा बसेको व्यक्ति पनि कति उसको निजी लाइफ हुन्छ र कति चाहिँ उसको सार्वजनिक लाइफ हुन्छ त्यसको विभेद त्यसको त्यो बिचको भेद डिमार्केसन लाइन हामीले कसरी चाहिँ पहिल्याउने भन्ने विषयमा बहस हुने पर्ने बेलामा उहाँ त प्रधानमन्त्री हो उहाँको त केही कुरा पनि हामीले चाहिँ अब के अरे ल्याउनुहुन्न है भन्ने ढङ्गले चाहिँ तपाईँको अझ अपारदर्शी बनाउने ढङ्गले चाहिँ तपाईँको बहस प्रारम्भ गर्न प्रेरित गर्ने खालको यो यो संहिता आयो त्यसले गर्दाखेरि हामीले भनौँ न सबै व्यक्तिका वैयक्तिक अधिकार हुने र उनका बारेमा टिका टिप्पणी गर्न नमिल्ने भए अब तपाईँ हामीले त्यो पत्रकारिता बन्द गरिदिएर तपाईँको टेलिभिजन स्टुडियो बन्द गरेर घर बस्यो भने त अब अरू कुनै व्यवसाय रोज्यो भने त भने हाम्रो त समाजमा जो सार्वजनिक ओहदामा बसेका व्यक्तिहरू छन् र जसका निर्णयले र जसका व्यक्तिगत कुराहरूले जसको उसको आन्तरिक उसको क्षमताले उसको चाहिँ योग्यताले समाजमा कुनै कन्ट्रिब्युसन दिन सक्छ समाजमा केही चाहिँ तपाईँको नयाँ निर्णय दिन सक्छ कि सक्दैन हामी त्यो बहस पनि त गर्न पाउनु पऱ्यो नि त त्यो बहसलाई अहिले पूर्ण रूपमा बन्दै भयो त्यति मात्र होइन तपाईँको कुनै एउटा के अरे मिटिङ बसिराखेको छ भनौँ तपाईँको कुनै समितिका मिटिङ बसिराखेका छन् होइन कुनै विज्ञहरूसहितको मिटिङ बसिराखेका छ यो जस्तो बुटोलकै कुरा गरौँ बुटोललाई चाहिँ तपाईँको अब व्यवस्थित एउटा नगर कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ तपाईँको एउटा हाई लेभलको चाहिँ कमिसन गठन भयो त्यसले विज्ञ हायर गरेर मिटिङ गर्यो अहिलेको मैले संहिताको चाहिँ व्यवस्था कुरा गरिरहेको छु र त्यो मिटिङमा तिन चारवटा विकल्प आए निर्णय त एउटा पुग्छ नि तर त्यो बैठकमा यी विकल्प पनि छलफल भएको थिए भनेर चाहिँ तपाईँ अब लेख्न पाउनुहुन्न यो संहिताको हिसाबले बैठकमा विज्ञले दिएका सुझावहरू त्यही सुझावका आधारमा त्यसलाई चाहिँ यस्तो भनिएको थियो भनेर चाहिँ तपाईँ सार्वजनिक गर्न मिल्दैन भनेर भन्छ होइन त्यसले गर्दाखेरि त्यो ढङ्गको प्रावधानले हरेक कुरालाई चाहिँ तपाईँको नियन्त्रणमा राख्न खोज्ने र त्यसलाई सार्वजनिक गर्न नदिने ढङ्गले चाहिँ सङ्कुचन ल्यायो त्यसले गर्दा हाम्रो कर्म पत्रकारिता कर्म नै कसरी गर्ने भन्ने एउटा समस्या उत्पन्न हुने देखेर हाम्रो आपत्ति त्यो पनि अब यो खास गरी बुदागत रूपमा यसको असरहरू अहिलेको इमिडिएटली सिचुएसन भन्दा पनि अब चाहिँ भविष्यमा यसका असरहरू कस्ता कस्ता देखिन्छन् पत्रकारिता क्षेत्रलाई जसरी सङ्कुचनमा राख्न खोजिया छ यसको असरहरू पत्रकारिता क्षेत्र एउटा समाजसँग जोडिएको विषय भएको कारणले यसको असर कस्ता देखिन सक्छ यसको ठुलो असर सैद्धान्तिक असर भन्नुहुन्छ भने त सोसल इन्ट्रेक्सनको पार्ट अब ड्यामेज हुन्छ हेर्नुहोस् अब समाजमा अन्तर्क्रिया भन्ने कुरा हराउँछ मिडियाको अब्सेन्समा सोसल इन्ट्रेक्सनहरू निष्कर्षमा निर्णायक ठाउँमा पुग्दैनन् जब सामाजिक अन्तर्क्रियाहरू निष्कर्षमा पुग्दैनन् त्यति बेला चाहिँ तपाईँको राज्यलाई न त खबरदारी गर्ने कोही हुन्छ न त राज्यलाई चाहिँ सही मार्गमा ढोर्याउने कोही हुन्छ राज्य चाहिँ तपाईँको एक किसिमले भन्नुहुन्छ भने यो आफू मात्र स्वेच्छाचारी चाहिँ तपाईँको ढङ्गले राज्य अगाडि बढ्ने एउटा एउटा परिस्थिति प्रवृत्तिको विकास हुन्छ र सैद्धान्तिक रूपमा त्यो हुन्छ भने व्यवहारिक रूपमा हामीले यो कानुन लागू भइसकेपछि पनि हेऱ्यौँ हिजो भर्खरै पनि दुईजना पत्रकारहरू चाहिँ गिरफ्तार हुनुभयो बेलुका छोडियो र उहाँहरूलाई त कतिसम्म गरिएछ भन्दाखेरि
यो भदौभन्दा पहिलेकै केस भदौदेखि यो संहिता आयो भने त्यो संहिता अनुसार कारवाही गरौँला भनेर चाहिँ तपाईँको कुरेर अनि भदौ लागेपछि अहिले चाहिँ तपाईँको उजुर गरेर उहाँहरूलाई हिजो पक्राउ पऱ्यो। यद्यपि पत्रकार महासङ्घ प्रेस काउन्सिल लगायतका निकायहरूले चाहिँ जुन फेसिलिटेसन गरे त्यसको आधारमा उहाँहरू चाहिँ रिहा चाहिँ हिजै हुनुभएको छ भने अब पत्रकारहरूलाई जब पक्रने अनुकूल चाहिँ तपाईँको अनुकूलतामा समाचार आएन भनेपछि पक्र्ने पुलिस घरमा जाने नेपाल न्युजमा पनि हिजो पुलिस एकजना पत्रकारको घरमा जानुभयो भन्ने सूचना आएको छ। त्यसले त पत्रकारहरूलाई त्रसित गर्ने आतङ्कित गर्ने एउटा चाहिँ त्यो सुरु भइसकेको छ, त्यो देखिन्छ। अर्को चाहिँ तपाईँको मिडिया हाउसहरूमा अब पहिले जसरी एक किसिमको एउटा ट्रेन्ड थियो, हाम्रो एउटा प्रवृत्ति थियो, समाचार आयो भने त्यसलाई सामान्य हामीले चाहिँ रिराइट गर्थ्यौँ, सम्पादन गर्थ्यौँ र सम्पादन कक्षबाट ओके भएपछि त्यसलाई चाहिँ प्रसारण गर्न लायकको सामग्री भनेर हामी प्रसारण गर्थ्यौँ। अब त्यो सम्पादन गरिसकेपछि पनि यसले आचार संहिता के अरे यो संहिता कानुन उल्लङ्घन गर्छै गर्दैन फेरि कानुनको तपाईँको पाना पल्टाएर हेर्नुपर्ने अवस्था आयो। के अरे केही सन्दर्भहरू काठमाडौँमा ठुला मिडियाहरू भन्नेमा पनि देखियो, फोटो छाप्दाखेरि चाहिँ अब हामीले यो फोटो छाप्ने कि नछाप्ने, कार्टुन चाहिँ यस्तो कार्टुन गराउने कि नगराउने भनेर एक किसिमले आतङ्कित गर्ने होइन, र त्यो हामीले प्रकाशन गरेको सामग्री समाचारले जुन मेसेज दिन खोजेको छ त्यो मेसेज के दियो भन्ने नहेरेर चाहिँ होइन, तपाईँको यो संविधानको अक्षरहरू हेरेर यस्तो त गर्न पाइन्न भनेर चाहिँ तपाईँको मेसेजको पार्टलाई रोकिदिएर त्यसलाई टेक्निकल्ली हेर्ने र टेक्निकल्ली त्यसलाई चाहिँ अवरोध गर्ने चाहिँ एउटा प्रवृत्ति श्रृङ्खला देखिएको छ भने असरहरू त्यस्ता असरहरू देखिएको छ। अब यहाँले निर्धक्क भएर लेख्नुहोस् भनेर पत्रकारहरूलाई निर्देशन पनि दिनुभएको छ हिजो मात्रै, तर यो बिचमा यति धेरै समस्याहरू छन्, भोलि बिहानका असरहरू यी हुन् तपाईँले पनि भनिराख्नु भएको छ, तर पत्रकारहरू चाहिँ निर्धक्क हुने वातावरण चाहिँ देखिएन। संहिता लागू भइसके पछाडि कसैलाई चाहिँ फौजदारी कसुरमै छोपेर लैजाने, कार्यकक्षबाटै लैजाने हिजो मात्रै देख्यौँ हामीले यही विषयमा छलफल गर्दा गर्दै पत्रकारहरू गिरफ्तार हुनुभएको छ। यो तपाईँले भने जस्तो सजिलो निर्धक्क भएर लेख्नुहोस्, हिजो हामीले पञ्चायत बहुदल जनयुद्ध भोगेकै हो, त्यति बेला पनि हामीले स्वतन्त्र रूपमा पत्रकारिता गरेकै हो भन्नुभएको छ, तर चाहिँ अहिले गणतन्त्र आइसके पछाडि निर्धक्क लेख्ने कुरामा त कुनै दुविधा छैन। म त फेरि पनि दोहोऱ्याएर तपाईँलाई हुन्छ, निर्धक्क साथ पत्रकारिता गरौँ, जानेर समस्या पर्छ फोकाउला। जस्तो हिजो साथीहरू थुनिनु भयो, हामीले त्यो कानुनले उहाँहरूलाई चाहिँ जुन सजाय दिने परिकल्पना गरेका छ त्यो सजायबाट मुक्त गराएर उहाँहरूलाई रिहा गराएर त हामी छुट्यायौँ नि त। पछि हाम्रो पहल एकातिर छ, हाम्रो पहलको बेस के हो त भन्दाखेरि नागरिकको सूचना पाउने अधिकार सिङ्गो पब्लिक हामीसँग छ, जनता हामीसँग छ, र सँगसँगै हाम्रो आफ्नो पेसाको मर्यादा र हाम्रो हामी आफैले निर्माण गरेको कोड अफ कन्डक्ट आचार संहिता हामीसँग छ। हामी यो हाम्रो मर्यादा र आचार संहितालाई चाहिँ क्रस नगरौँ, बाँकी परेको समस्यालाई हामी चाहिँ गाँठो फुकाउन हामी लाग्छौँ। त्यसले गर्दाखेरि निर्धक्कसित पत्रकारिता गर्नुहोस् भन्नुको अर्थ के भन्दाखेरि हामी कहीँ आफैमा सेल्फ सेन्सरसिप लगाउन खोज्यौँ भनेपछि नागरिकले जुन पत्रकारिताको अपेक्षा गरेका थिए र सञ्चार माध्यमबाट जुन ढङ्गको सन्देश प्रभावित होस् भन्ने चाहन्थे त्यो हुन छाड्यो भने त नागरिकले पत्रकारिताप्रतिको विश्वास गुमाउँछन् र विश्वास पत्रकारिताप्रति गुमायो भने हामीमाथि हुने आक्रमणको विपक्षमा बोलिदिने हामीसित जमात रहँदैन। त्यसले गर्दा जस्तोसुकै चुनौती जोखिम लिएर पनि हामी हाम्रो मर्यादा हाम्रो दायराभित्र रहेर चाहिँ पत्रकारिता गर्न चाहिँ हामी चुक्न हुन्न। त्यो विषयमा चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, निर्धक्कका साथ गर्ने जानेर समस्या हुन्छ, त्यहाँनिर हामी गाँठो पुगाउला र हामीले यही निर्धक्कता प्रदर्शन गर्ने हाम्रो चरित्रलाई निरन्तरता दिन सक्यौँ र पत्रकारिताको पहिलो शर्त जुन आलोचनात्मक चेत हो त्यसलाई मर्न दिएनौँ भने यस्ता कानुनहरू आफै ओझेलमा पर्छन्, संशोधन हुन्छन्, नभए पनि चाहिँ तपाईँको एक किसिमले यी डिस्करेज भएर कार्यान्वयन गरेन सके हुन्थ्यो। अघिल्लो बारे मुलुक ऐन यस्तै संहिताहरूमा हामीले हेरेका थियौँ नि त, के अरे समाजले स्वीकार्न नसक्ने प्रावधानहरू त त्यसै कारणले भएर नि जन्ती जाँदाखेरि 50 के अरे जन्ती एकजना दुला गरेर 51 बढी जान पाइने छैन भन्ने लेखाएको थियो, है त्यो कानुनको आधारमा कोही कारवाही त भएन किन भन्दाखेरि समाजले पेल दियो। जब कानुनलाई समाजले पेल दिन्छ, कानुनलाई समाजले व्यवस्था गरिदिन्छ, यो तिम्रो लेखिएका अक्षरको मर्म हाम्रो समाजको हितमा छैन अथवा हाम्रो समाज त्यति त्योभन्दा धेरै अगाडि बढिसक्यो भनेर चाहिँ जब च्यालेन्ज गर्छ, यो व्यवहार त च्यालेन्ज गर्छ, त्यसपछि ती के अरे ऐनका ती कानुनका व्यवस्थाहरू पनि निष्क्रिय हुन जान्छन्। त्यसले गर्दाखेरि हाम्रो निर्धक्कता र हाम्रो आलोचनात्मक चेतलाई हामीले जोगाएर काम गऱ्यौँ भने ती बुदाहरू संशोधन गर्न राज्य बाध्य हुन्छ अथवा संशोधन नभए पनि त्यसका आधारमा कारवाही गर्न कोही प्रशासकले हिम्मत गर्दैन। त्यस कारण हाम्रो निर्धक्कता र आलोचनात्मक चेतको निरन्तरता जरुरी छ। अब यो खास गरी पत्रकार महासङ्घले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी गोदावरी घोषणा पत्र पनि 4 बुदामा गरेका थियो, अहिले चाहिँ महासङ्घले के गर्दैछ? खास गरी अहिले बस पैरवी भइरहेका छन् आन्दोलनका रूपमा, तर सडकमा पत्रकारहरू अझै उत्रिरहेका छैनन्। स्वास्थ्य कर्मीहरूले आफ्नो आन्दोलन गरेर 1 अल्टिमेटम दिएका छन् सरकारलाई, अब चाहिँ पत्रकार महासङ्घ कसरी अगाडि बढ्छ? हामी
एउटा हाम्रो समाजमा एउटा चाहिँ के प्रवृत्ति स्थापित हो भन्दाखेरि सडकमा गएर ढुङ्गा नहान्दासम्म सडकमा गएर चाहिँ तपाईँको धर्ना नदिँदासम्म सडकमा गएर कुनै न कुनै पक्षले अवरोध नपार्दासम्म यो आन्दोलन हो कि होइन भनेर चाहिँ क्वेसन गर्ने प्रवृत्ति राज्यमा गहिरो छ परेको छ. सडकमा नहुँदा चाहिँ राज्यले सुन्ने अवस्था छैन. हाम्रो लगातारदेखि आज पनि हामी आन्दोलनको कार्यक्रम अन्तर्गत राज्यलाई ज्ञापन पत्र बुझाउँदैछौँ मैले यहाँलाई अघि भने र पछि 22 गते हामी यो संसद अगाडि हाम्रा चाहिँ सञ्चार सामग्री सहित प्रदर्शन गर्दैछौँ. त्यो हाम्रो साङ्केतिक रूपमा सडकमा हाम्रो प्रवेश हो होइन. त्यसपछि पनि सुनवाई भएन भने दोस्रो चरणको कार्यक्रम हाम्रो सडकसम्म जाने पनि हुन्छ. र पत्रकार महासङ्घले अहिलेसम्म त कानुन निर्माणका सन्दर्भमा जो अहिलेको संविधानले स्थानीय तहसम्मलाई कानुन निर्माण गर्ने अधिकार दिएको छ कानुन निर्माणका क्रममा मिडिया फ्रेन्डली कानुन बनाऊ भनेर हामीले लामो समयसम्म लबिङ गऱ्यौँ र त्यसको असरहरू पनि देखियो. धेरै ठाउँमा बन्न लागेका मिडियालाई नियन्त्रण गर्नसम्म उद्देश्य राखेर बन्न लागेका कानुनहरू पनि डिस्करेज भएको अवस्था छ र अहिले पनि हामीले अहिलेको संहिताको बारेमा सरकारवालाहरूसँग व्यापक छलफल गऱ्यौँ. अस्ति राष्ट्रिय सभाको विधान समितिमा पनि हाम्रो तर्फबाट गएर त्यहाँ कुराहरू राख्यौँ. यसले गर्दा एक किसिमले भन्नुहुन्छ भने भद्र आन्दोलनमा हामी छौँ है. राज्यको ध्यान खिच्नका लागि भद्रतापूर्वक हामीले चाहिँ छलफल र बहस पैरवी गरिराखेका छौँ. यो भद्रताको सुनवाई हुन्छ. राज्य त्यति नन डेमोक्रेटिक छैन भन्ने हाम्रो विश्वास छ. तर राज्यले चाहिँ नागरिकको आवाज सुन्ने र सम्बोधन गर्ने पहिलो क्यारेक्टर हो डेमोक्रेटिक एउटा स्टेटको. त्यो पहिलो क्यारेक्टर राज्यले देखाउँछ भन्ने विश्वास अहिले पनि हाम्रो छ. र देखाएन साँच्चै भन्दा नन डेमोक्रेटिक कल्चर देखाउन थाल्यो भने त्यो नन डेमोक्रेटिक कल्चरलाई ध्वस्त पारेर उसलाई डेमोक्रेटिक फ्रेमभित्र कसरी ल्याउन सकिन्छ भन्ने कुरा नेपाली मिडियाले बुझिहाल्छ. विगतदेखि हामीले त्यो गर्दै आयो. राजाको नन डेमोक्रेटिक क्यारेक्टरलाई पनि ध्वस्त पार्न मिडियाले आन्दोलन गरेको इतिहास हामीसँग छ. हामी त्यो बाटोमा लाग्छौँ. अब हामी निकै अन्त्यमा छौँ. अन्त्यमा यसको निष्कर्ष चाहिँ कसरी हुनसक्छ? राज्यले के गरिदियो भने पत्रकारहरूले स्वतन्त्र रूपमा काम गर्न सक्छ? होइन, पहिलो कुरा त यो अहिलेको फौजदारी के अरे यो संहिताबाट फौजदारी अभियोग लाग्ने प्रावधानहरू निलम्बन गर्नुपर्छ अथवा त्यहाँ चाहिँ यो मिडियाका लागि होइन समाजमा अरू पनि सूचना सार्वजनिक गर्ने माध्यमहरू छन् तिनका लागि हो भन्छ भने त्यसको पनि क्ल्यारिटी गरोस् र यो पत्रकारिता गर्ने सन्दर्भमा होइन भन्ने कुराको एउटा स्पष्टीकरण राखोस् फौजदारी अभियोगको सन्दर्भमा. र अन्य तपाईँको चाहिँ कसुर भन्ने कुरा चाहिँ पत्रकारले कसुर गर्दैनन् भन्ने फिलोसफी चाहिँ राज्यले ग्रहण गर्न सक्नु पऱ्यो र केही बुदाहरू संशोधन गर्नुपर्छ होइन. देवानी संहितातर्फका पनि केही बुदाहरू सम्बोधन गर्नुपर्छ. हामीले चाहिँ त्यो बुदागत रूपमा राज्यलाई पनि दिएको अवस्था छ र केही कुराहरू चाहिँ त्यो कानुनको दुरुपयोग हुन सक्ने खतरा छ. भोलि अभ्यासमा जाँदाखेरि त्यसको दुरुपयोग हुन सक्दैन भनेर स्टेटले चाहिँ हामीलाई एस्योर गर्नु पऱ्यो. राज्यले चाहिँ त्यो सुनिश्चितता दिलाउनु पऱ्यो. त्यो तिनवटा एउटा सुनिश्चितता दिलाउने कुरा, एउटा संशोधन गर्ने कुरा र केही कुराहरूमा निलम्बन अथवा त्यहाँ चाहिँ पत्रकारिताको सन्दर्भमा यी बुदा आकर्षित हुने छैनन् भनेर भन्नु पऱ्यो. तर सिद्धान्त त चाहिँ यो फौजदारी अभियोग लाउने कुरा पत्रकारलाई फौजदारी अभियोग लाग्दैन भन्ने कुराको एस्योरमेन्ट चाहिँ हाम्रो पहिलो अहिलेको माग हो. हस्, समय संवादका लागि यहाँलाई धेरै धन्यवाद. अवसरका लागि दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलसँग. खास गरी मुलुकी संहिता 2074 र यसको असरका विषयमा कुराकानी गऱ्यौँ. आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला. आजका लागि समय सकिएको छ. कपिल गेवाललाई पनि बिदा दिनुहोस्. नमस्ते.